नमस्कार इमेज च्यानलको यो समाचार प्रसारणमा यहाँलाई हार्दिक स्वागत छ। सुरुमा यस प्रसारणका मुख्य समाचार। भगवान शिवको पूजा आराधना गरी विश्वभरका हिन्दूहरू महाशिवरात्रि पर्व मनाउँदै पशुपति क्षेत्रमा बिहानैदेखि दर्शनार्थीको घुइँचो। सर्वोच्चले दोषी ठहर गरेका एकीकृत माओवादी नेता बालकृष्ण ढुङ्गेलाई कारबाही गर्ने गृहमन्त्री गौतमको दावी। एमाले संरक्षित गुण्डाहरूलाई पनि नछाड्ने प्रहरीलाई निर्देशन। शिवरात्रिको अवसर पारेर नेपाली सेनाको वार्षिकोत्सव कार्यक्रम टुँडीखेलमा विशेष कार्यक्रम आयोजना। खाद्यान्न योजनामा अनियमितता गरेको आरोपमा थाई प्रधानमन्त्री इङ्ग्लक विरुद्ध मुद्दा। दोषी ठहरिए पदबाट हट्नुपर्ने। र ए डिभिजन सुपर लिग फुटबलमा मच्छिन्द्र क्लब दोस्रो स्थानमा। अन्तिम खेलमा सङ्कटामाथि जित। कर्ण लिम्बुको निर्णायक गोल।